नमस्ते सम्पूर्णमा आज चैत्र 21 गतिको डेली मार्केट अपडेट एन्ड टेक्निकल एनालाइसिस लिएर उपस्थित भइसकेको छु। आज मार्केटमा सामान्य अङ्कले घटेर बन्द भएको छ। दिउँसोतिर अथवा हेर्नुहुन्छ भने करिब 11:15 बजेदेखि चाहिँ 12:30 बजेसम्म एउटा राम्रो र्याली आएको थियो। त्यसपछि आएको सेलिङ प्रेसरले भने मार्केटलाई घटाएर बन्द दिएको छ। घटेर बन्द हुँदा 2006 मा 6.78 मा आएर बन्द भएको छ। त्यसैगरी आज सामान्य नेगेटिभ क्यान्डल छ हैन। आज नेगेटिभ क्यान्डल पनि लगातार 4 कारोबार दिन बनेको हो। त्योभन्दा अघिल्लो दिन एउटा सानो इन्डिसिजन टाइपको एउटा हरियो क्यान्डल थियो। नत्र भने लगभग धेरै समयदेखि नै मार्केटमा नेगेटिभिटी ज्यादा देखिन्छ हैन। कहिलेदेखि भन्नुहुन्छ भन्दाखेरि लगभग 12 कारोबार दिनदेखि अथवा 21 दिनदेखि यता नेगेटिभ मार्केट रहेको छ र पोजिटिभ एउटा चाहिँ अपेक्षा अवश्य गर्न सकिन्छ हैन। यत्रो नेगेटिभ भइसकेपछि अब एउटा पोजिटिभ सानो ठुलो जत्रो हो, सानो आउला ठुलो आउला, तर एउटा राम्रो पोजिटिभको अपेक्षा भने सहजै गर्न सकिन्छ। र मार्केटलाई हामीले मजाले एकछिनमा एनालाइसिस गर्नेछौँ र अब त्योभन्दा पहिला सामान्य अपडेट लिनतर्फ लाग्नेछौँ मार्केटको। र त्योभन्दा पहिला तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला, किनकि यस्ता खालका भिडियोहरु तपाईहरुलाई म पस्किराख्दछु हैन। र तपाईहरुले सब्स्क्राइब गर्नुभयो भन्ने कुरामा पनि म ढुक्क नै छु। र सामान्य अपडेट गर्नतर्फ लागौं। 2006.78 मा आएर मार्केट क्लोजिङ दिएको छ। 3.43 अङ्कले घटेको हो, यानी कि 0.17% ले आज घटेको छ। आज ट्रेड शेयर हेर्नुहुन्छ भने 64,81,834 किता रहेका छन्। आज धेरै छैन। सामान्य अर्थमा के भन्न सकिन्छ भने आज 2,53,62,33,986 रुपैयाँमा 64,81,834 किता कारोबार भए। 103 वटा कम्पनीका लगानीकर्ताले कमाएका छन् भने 132 वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् भने अनचेन्ज हुनेमा 10 कम्पनी रहेका छन्। टप गेनरको लिस्ट हेर्नुहुन्छ भने जिएलबिएसएल 10% पोजिटिभ सर्किट लागेको छ। गुराँस लघुवित्त, त्यसैगरी विन लघुवित्तको पनि पोजिटिभ सर्किट छ 9.97% र एमएलबिएस मानुषी लघुवित्तको पनि आज पोजिटिभ सर्किट रहेको छ 9.91 को। त्यसैगरी जिएमएफईएस को 8.39 को बढोत्तरी छ भने सृजनशील लघुवित्तको पनि 7.69 को बढोत्तरी रहेको छ। टप लुजरमा हेर्नुहुन्छ भने रिभर फल्स पावर लिमिटेड 4.40, एमएचएल 4.08, त्यसैगरी बीएनटी 3.76, त्यसपछि कर्पोरेट डेभलपमेन्ट बैंक 3.59, त्यसैगरी बीडीसी को 3.47 को गिरावट रहेको छ। टप टर्नओभर वाइज हेर्नुहुन्छ भने एसएलआईसी को, त्यसैगरी सर्वोत्तम, त्यसैगरी गोर्खाज फाइनान्स, शिवम र सोना टप टर्नओभरबाट अगाडि छन्। टप भोल्युमबाट हेर्नुहुन्छ भने एसएलआईसी आज अहिले बोनस पनि घोषणा गरेको हो। टप भोल्युममा पनि अगाडि नै आएको छ। पर्वको प्रमोटर शेयर शिवम, अप्पर र सर्वोत्तम रहेका छन्। त्यसैगरी ट्रान्ज्याक्सनबाट हेर्नुहुन्छ भने पनि एसएलआईसी, सर्वोत्तम, त्यसैगरी एचआरएल, सोना र शिवम टप ट्रान्ज्याक्सनबाट पनि अगाडि नै छन्। आज टर्नओभर त त्यही 2,53 करोडको हो। त्यसैगरी ट्रान्ज्याक्सन 52,065 वटा भएका हुन् भने 322 वटा कम्पनीको आज कारोबार भएको छ। त्यसैगरी सब इन्डेक्स तर हेर्नतर्फ लागौँ। ब्याङ्किङ इन्डेक्समा गिरावट छ हैन। त्यसैगरी विकास बैंकमा पनि गिरावट छ 0.63, फाइनान्स 0.63, होटल एन्ड टुरिज्म 0.18, हाइड्रो इन्डेक्स 0.39, इन्भेस्टमेन्ट 0.18 को घटोत्तरी छ भने लाइफमा सामान्य हरियाली छ 0.50, म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङमा प्रॉफिट बुक 1.74 ले, माइक्रो फाइनान्समा आज राम्रो बढोत्तरी भएको छ 1.65% को, म्युचुअल फन्डमा 0.38 को बढोत्तरी छ। त्यसैगरी नन लाइफमा 0.02, अदर इन्डेक्स 0.27 हो भने ट्रेडिङ इन्डेक्समा 0.64 को आज घटोत्तरी देख्न पाइएको छ। मार्केट बिहान ओपन भएदेखि बन्ने प्रयास गरेको थियो हैन। त्यति धेरै बन्ने प्रयास त गरेन, तथापि मार्केट पोजिटिभतिर लयतर्फ लागेको मार्केट त्यसपछि चाहिँ 10-15 मिनेटमै आएको सेलिङ प्रेसरले मार्केटलाई 2006 सम्म पनि ल्यायो, जुन आजको क्लोजिङ बिन्दु नै त्यही नै हो, जुन 12:15 बजेतिर आइ नै सकेको थियो। त्यसपछि आएको र्याली 2016 सम्म पुग्यो र त्यसपछि मार्केट पछाडि फर्केन, लगातार घटेर बन्द भयो। अन्तिम आवरमा, अन्तिम 10-15 मिनेटमा भने अलिकति सानो र्याली लिएर क्लोजिङ भएको छ। अन्तिममा प्राय गरेर आफूसँग धेरै किता छ भने केही किता किनेर अलिकति माथि ल्याएर क्लोजिङ गराउन खोज्ने इन्भेस्टरहरू धेरै हुन्छन्। त्यसले गर्दा लास्टमा अलिकति सानो राइज हुने गर्दछ है त। त्यसैगरी सामान्य अपडेट लिनतर्फ लागौँ। नेप्से परिसूचकमा हेर्नुहुन्छ भने के कस्तो रह्यो त हैन। हामीले बोलिङ्गर ब्यान्डबाट हेर्ने प्रयास गरौँ। बोलिङ्गर ब्यान्डबाट त्यति पोजिटिभ छैन हैन। मिडल ब्यान्ड उतातिर लम्किन थालेको छ भने दुईवटा अप्पर ब्यान्ड र लोअर ब्यान्ड फुक्न थालेका छन्। मार्केट जतातिर फुक्छ त्यतातिर नै मार्केटले लय समाउँछ भन्ने मार्केटमा सेन्टिमेन्ट छ। अब यसले के सेन्टिमेन्ट जनाउँछ त भन्दाखेरि
यहाँ जे देखिन्छ त्यही बताउने हो। माथि अप्पर ब्यान्डलाई टच गरेर फर्केको मार्केट मिडल ब्यान्डमा पनि सपोर्ट लिएन हैन, सपोर्ट एउटा हरियो क्यान्डल तथापि बने पनि त्यसले चाहिँ रिटेस्ट गरेर झरेको हुनसक्छ हैन। अहिले चाहिँ लोअर ब्यान्डतिर लम्केको छ र लोअर ब्यान्ड तलतिर लम्किँदैछ, यानि कि क्यान्डलहरूले लोअर ब्यान्डलाई तलतिर धकेल्ने चान्स धेरै हुनसक्छ। मिडल ब्यान्ड पनि तलतिर झर्न खोजेको छ भने भोलालिटी बढ्न थाल्यो भने अप्पर ब्यान्ड माथितिर फुक्न सक्छ। यदि माथितिर अप्पर ब्यान्ड फुक्छ, लोअर ब्यान्ड तलतिर फुक्छ, मिडल ब्यान्ड जता फुक्छ त्यतितिर नै मार्केटले लोयर समाउन सक्छ। अहिले तलतिरको यात्रा देखाइरहेको छ। जबसम्म हामीले लोअर ब्यान्डमा सपोर्ट लिन्छ लिँदैन भनेर हेर्दैनौँ तबसम्म भने मार्केटको फिक्स डाइरेक्सन पत्ता लगाउन गाह्रो हुन्छ। आरएसआईको लेभल हेर्नुहुन्छ भने 41.42 को बिन्दुमा रहेको छ हैन। आरएसआईको लेभल बिलो 50 छ भनेपछि यसमा त्यति पोजिटिभ छैन। एमएसिडीबाट हेर्नुहुन्छ भने एमएसिडीबाट पनि हिस्टोग्रामहरू लगातार 7 कारोबार दिनदेखि नेगेटिभ एरियामा झनपछि झन ठुल्ठुला बारहरू बन्दै गएका छन्। मजुरो बार पनि बनेका छैन, सानो पनि बनेको छैन, लगातार बढ्दो क्रममा रहेको छ। आज त 9.18 मा पुगेको रहेछ हैन। त्यसै गरी बार भने 5.38 मा रहेको छ। अब हामीहरूले इचिमोक्लोडबाट पनि हेरौँ एकचोटि हैन, किनभने हामीले धेरै भयो इचिमोक्लोडबाट हेरिएको छैन। सेल सिग्नल बाई सिग्नल के छ इचिमोक्लोडबाट हेर्नुहुन्छ भने फ्युचर राम्रो देखाएन हैन, रेड नै छ, रेड पनि तलतिर आएको छ हैन, त्यसमा त्यति पोजिटिभ छैन। यसमा 3 कारोबार दिन 4 कारोबार दिनदेखि नै फिफ्थ सिग्नल सेल सिग्नल दिएको रहेछ। अब सेल त इचिमोक्लोडबाट पनि भएन। जब यता यो क्लाउडभित्र जब क्यान्डलहरू बन्न थालेका थिए त्यसपछि नै हामीले सेलिङ गर्थ्यौँ। फर्स्ट सिग्नल, सेकेन्ड सिग्नल यहाँ आयो हैन, योभन्दा तलको क्लोजिङ दियो। त्यसै गरी थर्ड यहाँ आयो हैन, थर्ड योभन्दा तल बसेपछि सेल सिग्नल आएको मानिन्छ। अहिले भने फाइनली पनि क्लोजिङ तलतिर दिइसकेको छ, त्यसबाट पनि त्यति पोजिटिभ भने छैन। इचिमोक्लोडबाट पनि त्यति पोजिटिभ भइसकेको छैन है त। त्यसै गरी सुपर ट्रेन्डले हेरौँ। सुपर ट्रेन्डमा अझै सेल सिग्नल आइसकेको छैन। जुन दिन बाई सिग्नल आएको थियो त्योभन्दा तल नआएसम्म चाहिँ बाई अथवा यो ग्रिनभन्दा तल नआएसम्म चाहिँ सेल आउँदैन। अहिले सेल आइसकेको छैन सुपर ट्रेन्डबाट। कारोबार दिन भने एकदमै धेरै कारोबार दिनदेखि मार्केटमा डाउन ट्रेन्ड चलिरहेको छ। अरू बाहिरका अरू देशहरूमा अथवा अन्य देशहरूमा चाहिँ अहिले अल टाइम हाई चुमिरहँदा, अझै विशेषतः जापान हैन चुमिरहँदाखेरि चाहिँ हाम्रो मार्केट डाउन ट्रेन्डमा छ। यसको अर्थ के लाग्छ भने हाम्रो इकोनोमिक त्यति सुधार भइसकेको भने छैन। हामीले यसरी पनि बुझ्दा भयो। हाम्रो डिसिजन एउटै रहन्छ, जबसम्म एउटा मर्निङ स्टार प्याटर्न भ्यालिड हुँदैन तबसम्म हामीले बाई गर्दैनौँ हैन। मार्केट घटिरहने क्रममा हामीले जहिले पनि तान्ने भनेको फिबोनाची नै हो। फिबोनाचीको लेभल अहिले अलिकति फेरि 2030 तिर 31 तिर परेको छ। त्योभन्दा माथि नगएसम्म हामीले बाईको लागि भने हेर्दैनौँ। अहिले सेल पनि म भनिनँ हैन, किन भन्दा 15-17 दिनदेखि अथवा 12-13 कारोबार दिनदेखि मार्केट डाउन ट्रेन्डमा छ। झ्याप्पै अहिले किनिहाल्नुपर्ने अथवा भएको बेचिहाल्नुपर्ने त म भन्दिनँ हैन। बेच्नेको लागि पनि जो यहाँ साथीहरूले यतातिर खरिद गरेका छन् तिनीहरूलाई एकचोटि न्याय अवश्य दिनेछ। यो हाईले टपेर जान्छ जाँदैन थाहा छैन, तर एउटा केही पोजिटिभ क्यान्डलहरू चाहिँ बन्नुपर्ने हुन्छ। अबको केही कारोबार दिनमा टर्नओभर वाइज पनि केही खुम्चेकै छ, भोलालिटी खुम्चेकै छ हैन, जसले गर्दाखेरि अब हामीले केही दिनमा एउटा राम्रो र्याली भने देख्न पाउनेछौँ। अबको र्यालीको लागि चाहिँ तपाईँहरूले बाई गर्दा रिक्समा त 10-15% पोर्टफोलियोले बाई गर्दा पनि हुन्छ। स्ट्रङ बाई भने अझै आइसकेको छैन। मार्केट अहिले 2000 को आसपासमा खेलि नै रहेको छ। यानि कि हाम्रो 2200लाई अप्पर ब्यान्ड, 1800 लाई लोअर ब्यान्ड मान्ने भने मिडल ब्यान्ड 2000 हो। मिडल ब्यान्डको आसपासमा रहेको छ। मिडल ब्यान्डबाट माथितिर फर्किन्छ कि भनेर पनि हामीले एजम्सन गर्न सक्छौँ है त। त्यसै गरी टर्नओभर वाइज हेरौँ हैन। आजको ब्रोकरहरूले चाहिँ बाई बढाएछ कि के को सेल बढाएको छ कि हैन, त्यसको बारेमा पनि हामीले हेर्नतर्फ लागौँ फ्लोर सिटबाट। आज हेर्नुहुन्छ भने 58 नम्बर ब्रोकरको सेल छ भने 45 को र 34 को, त्यसै गरी 41 को 49 को भने बाई छ। आज सेल गर्ने ब्रोकरमा त्यति धेरै छैनन्। 58 को भने सेल नै छ। 59 नम्बर ब्रोकरले 11% ओगटेको छ। 58 नम्बर ब्रोकरलाई पनि हेरिहालौँ। नम्बर ब्रोकरको बाई हेर्नुहुन्छ भने एमकेएचएलमा 45% छ हैन। पैसा वाइज भने एसएलआइसीमै हो। धेरै पैसाले खरिद बिक्री गरेको भन्ने चाहिँ
त्यसै गरी सेलिङमा भने तारागाउँले 78% सेल गरेको छ। तर तारागाउँ केही समयदेखि माथि गएको थियो भने आज सेल गरेको छ एभरेज प्राइस 784 मा। र आज पिसिबिएल प्रमोटर पनि यसले सेल गरेको छ धेरै हैन। यसले गर्दाखेरि आज यसमा ज्यादा सेल देखियो है त। सेल गर्नेमा सबैभन्दा बढी त तारागाउँ नै छ हैन। करिब 15 मिलियनको सेल गरेको देखिन्छ है त। मार्केटमा अब हामीले धेरै कारोबार दिनदेखि घटिसके पछाडि अब एउटा चाहिँ रिस्क लिने बेला आएको छ हैन। तपाईले त्यही अनुसार रिस्क लिँदा पनि हुन्छ। र पहिला आएर जुन ठाउँबाट फर्केको थियो हामी त्यही एरियामा पनि छौं हैन। 2000 कै आसपासमा छौं। तपाईहरुले एकचोटी यहाँ रिस्क लिँदा पनि त्यति धेरै मर्का भने पर्ने छैन। अहिलेलाई चाहिँ यति नै गरौँ है त। हस् त, धन्यवाद, नमस्ते।